म तस भगवटो अर्हटोसम्म समुद्ध छ उहाँ भगवान् अर्हट समेक समुद्धलाई सादा नमस्कार नमस्कार आदर निर्देशक महानुभावहरू वचन सङ्ग्रही त्रिपिटकको पहिलो पिटक सूत्र पिटक अन्तर्गत पाँचवटा निकायहरूमध्ये चौथो निकाय, निकाय अङ्गोत्तर निकायको सिलसिलाबार चर्चा गर्ने क्रममा आज हामी एक सय चौवालिसौँ एपिसोडमा आइपुगेका छौँ गएको एपिसोडमा हामीले अङ्गुतर निकायको एघारवटा निपाटहरूमध्ये दोस्रो निपाट जसलाई डुक निपाट भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासकमा विभाजन गरिएकोमा दोस्रो पन्नासकको बालवर्ग अथवा मूर्ख वर्गको विषयमा चर्चा गऱ्यौँ र अब पालो आएको छ अर्को पन्नासक दुई तटीय पन्नासक अथवा तेस्रो पन्नासक दुःख निपाटकै तेस्रो पन्नासक त्यसकोमा पनि विभिन्न वर्गहरूमध्ये पहिलो वर्ग जसलाई आशा डुप्प जह व गो यो पालीमा आशा डुप्प जह जह व गो भनेर आशा त्याग्न गाह्रो अथवा त्याग्न गाह्रो आशा सम्बन्धमा बुद्धका भनाइहरू बुद्धका उपदेशहरूलाई सङ्ग्रह गरिएको यो वर्ग यो पजह भनेको पालीमा त्याग्ने डुप्पजह भनेको त्याग्न गाह्रो भएको र आशा चाहिँ आशा नै भयो प्राय मानिसहरूको कुनै पनि आशालाई त्याग्न गाह्रो छ यो तपाईँ हामीले अनुभव गरेकै कुराहरू हुन् र त्यसै कुराको आधारमा बुद्धले आजभन्दा छब्बिस सय वर्ष अगाडि मानिसहरूसँग भएका आशाहरू त्याग्न गाह्रो छ भन्ने विषयलाई लिएर बताउनु भएको उपदेशहरू शिक्षाहरू यो वर्गमा हामी पाउँछौँ र यो वर्गमा बाह्रवटा सूत्रहरू राखिएका छन् र रा पहिलो सूत्रमा बुद्धले के भन्नुहुन्छ त भिक्षुहरू हो यी दुईवटा आशा त्याग्न गाह्रो छ के के त एउटा लाभको आशा र अर्को जीवनको आशा आदरणीय सुन बाबहरू लाभको आशा ट्याग्न पनि सजिलो छैन र लाभकै आशाको कारणले मानिसहरूले मेहनत गर्छन् काम गर्छन् विभिन्न प्रकारका व्यवसाय गर्छन् विभिन्न पेसा विभिन्न प्रकारका पेसा अपनाउँछन् केको लागि लाभको लागि त्यो लाभको आशाको लागि र त्यो लाभ घटला लाभ हटला लाभ कम होला भनेर मान्छेलाई असाध्यै पिर हुन्छ होइन आफै हामी विचार गर्न सक्छौँ र त्यसरी लाभको आशा ट्याग्नु गाह्रो छ भन्नुको कारण त्यही हो र अर्को छ जीवनको आशा जीवनको आशा पनि त्याग्न बहुतै गाह्रो छ त्यस कारण हाम्रो नेपालीमा भनाइ छ सास छौन्जेल आस भनेर मानिसहरू जन्मेपछि मर्ने र नमर्ने त कोही पनि छैन सम्पूर्ण प्राणीहरू मानिस होस् अथवा कुनै लोकमा उत्पन्न भएका किन नहोस् उनीहरूको निश्चित आयु हुन्छ त्यसपछि उसको मृत्यु त अवश्य छ तर मर्नुपर्ने भनेपछि सब डराउँछन् त्यसकारण बुद्धले धम्मपदमा भन्नुभएको एउटा छ सबै भायन्ती सब मच्चुनौ सबै प्रकारका प्राणीहरू मृत्युदेखि डराउँछन् र जीवनको आशा यहीसँग सम्बन्धित छ जीवन सक्ला जीवन नासिएला जीवनमा दुःख पाइएला यस संसारको यो जुन झिलिमिली छ संसारको जुन सुखस छ त्यो त्याग्नु पर्ला भनेर बडो दुखित हुन्छन् बडो चिन्ताग्रस्त हुन्छन् मानिसहरू यसरी लाभको आशा पनि त्याग्न गाह्रो छ जीवनको आशा पनि ट्याग्न गाह्रो छ भनेर बुद्धले जुन यो व्यवहारिक कुराहरू आजभन्दा छब्बिस सय वर्ष अगाडि बताउनु भएको भए पनि अहिले पनि प्रत्येक मानिसलाई अझ मानिस, मानिस मात्रै होइन सब प्रत्येक प्राणीहरूलाई यो लाभको आशा पनि झिउका त्यउनै रहेको छ र जीवनको आशा त भन्नै परेन मर्नु पर्ला भनेर मानिसहरू सबै डराउँछन् मानिसहरू मात्र यहाँ सबै प्राणीहरू पनि कुनै प्राणीलाई पशु पन्छीलाई कसैले चाहिँ आक्रमण गर्न खोज्यो केहीले पिट्न खोज्यो भने ऊ भाग्छन् किन ज्यान जोगाउन ज्यान जाला भनेर मर्नु पर्ला भनेर डरले त्यो भाग्छन् सुरक्षित स्थानमा चाहिँ जानु खोज्छन् त्यस कारण यो त्याग्न गाह्रो आशाहरू मानिसहरूमा मानिसहरू लगायत सम्पूर्ण प्राणीहरूमा विद्यमान हुन्छ त्यही कुरालाई लिएर दिनुभएको उपदेशलाई यो डुक निपाटमा यो दुईवटा दुईवटा कुरा भएको कारणले डुकनीपाटमा सङ्ग्रहित भएको कुरालाई हामीले सम्झिनुपर्छ अब यो लाभको आशा र जीवनको आशाकै कुरा गर्दाखेरि अत्यन्त धेरै उदाहरणहरू ज्वलन्त उदाहरणहरू र आफ्नै भोगाइहरू पनि धेरै मात्रामा हुन्छन् लाभको आशाको लागि अथवा लाभ प्राप्तिको लागि मानिसहरूले के मात्रै गर्दैनन् बिहान उठेदेखि बेलुका नसुटेसम्म विभिन्न प्रकारका मेहनत गर्ने विभिन्न प्रकारका कसरत गर्ने विभिन्न प्रकारका यत्न गर्ने र हुँदा हुँदा आफ्नो देशमा मात्रै बसेर कमाउन सम्पत्ति आर्जन गर्न नसक्ने ठानेर मानिसहरू विदेशमा जान्छन् र विदेशमा पनि आफ्नो परिवार त्यागेर गएका हुन्छन् आफन्त कोही नरहेको त्यहाँ अवस्था हुन्छ त्यस्तो ठाउँमा पनि उसले धन आर्जन गर्नको लागि धन सङ्ग्रह गर्नको लागि कमाउनको लागि बडो दुःखका साथ बडो मेहनतका साथ कामहरू गर्छन् त्यो मेहनत गर्नु त्यो दुःख गर्नुको पछाडि के त लाभकै आशा हो पचासौँ डिग्री सेन्टिग्रेडको त्यस्तो गर्मीमा मानिसहरूले पसिना बगाएर पसिना चुहाएर रात दिन नभनिकन सुत्ने खाने ठेगानै नभइकन नहुने गरिकन त्यस्तरी मेहनत गरेर कमाउँछन् केको लागि त्यो लाभको आशा र त्यस्तो दुःख पाएर दुःख गरेर बस्नुपर्ने अवस्थामा परिवारबाट बिछोडिएर बस् बस्नुपर्ने अवस्थामा है यस्तो ठाउँमा किन बस्ने परिवार छोडेर किन बस्ने यस्तो मेहनत गरेर किन बस्ने म आफ्नै देशमा जान्छु भनेर फर्किनेहरू नभएका होइनन् अत्यन्त न्यून छन् अधिकांश मानिसहरू त त्यस्तै माहौलमा त्यस्तै वातावरणमा त्यस्तै परिस्थितिमा उसले चाहिँ आफ्नो जीवन बिताइराखेको हुन्छ केको लागि त्यही लाभको आशाको लागि त्यो लाभको आशा, आशा त्याग्न नसकेकै नसकेकै कारणले त्यस्तो भयावह दुःखको ठाउँमा भयावह मौसमको चाहिँ अवस्थामा पनि उसले आफूलाई चाहिँ त्यहाँ राखेकै हुन्छन् के को लागि त्यो लाभको आशाको लागि र त्यो लाभको आशा, आशा त्याग्न नसकेको कारणले यसै गरेर दर्शक महानुभावहरू <coughs> मानिसहरूले र विशेष गरेर हामी नेपाली यो नेपाली समाजमा अहिले प्रचलनमा धेरै आइसकेको छ आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाउने कामको लागि पढाइको लागि हुन त पढाइको लागि भनेर जाने पनि नभएका होइनन् तर त्यो पढाइको आवरणमा कमाइ गर्नुको लागि धेरै विदेशीका छन् यता पढाइको लागि भनेर विदेशी मुद्रा लिएर जान्छन् जसको कारणले गरेर यो हाम्रो देशको ढुकुटीमा विदेशी मुद्रा चाहिँ कम हुँदै गएको अहिले पनि विभिन्न समाचारहरू रा आइराखेको छ देशको अर्थतन्त्रै यहाँ चाहिँ डामाडोलको स्थिति जस्तो देखिन्छ समाचार सुन्दाखेरि हेर्दाखेरि र यसरी देशले पनि आफ्ना नागरिकहरूलाई विदेशमा काम गर्नुको लागि श्रम गर्नुको लागि पठाइराखेकै छ के को लागि विदेशबाट केही आर्जन गर्ला डलर यता पठाउला विदेशी मुद्रा पठाउला भन्ने आशाले पठाएको हो नि र परिवारहरूले पनि आफ्ना छोराछोरीहरूलाई यसरी लाभको आशाको लागि चाहिँ आफ्नो मुटुको टुक्रा जस्ता छोराछोरीहरूलाई पनि त्यागेर बसिनु बस्नु परेको छ के को लागि त त्यो लाभको आशा त्याग्न नसकेर र हुँदा हुँदा अहिले नेपालीहरूको धेरै घरमा घरहरूमा एउटा नराम्रो प वातावरण जस्तो हामीले देख्न पाइराखेका छौँ के त भन्दाखेरि जवान केटाकेटी जवान छोराछोरीहरू सबै विदेशमा र घरमा बुढाबुढी आमाबाउहरू र कसै कसैको त त्यहाँ स्याहार्ने कोही नभएर वृद्धाश्रममा बस्नुपर्ने बाध्यता छ र त्यति हुँदा हुँदै पनि ती आमा आमाबाउलाई स्याहार् स्याहार्नुपर्छ पाल्नुपर्छ सेवा गर्नुपर्छ बिरामी हुँदाखेरि रेखदेख गर्नुपर्छ भनेर त्यो विदेशमा गएका छोराछोरीहरू फर्किने धेरै न्यून मात्रामा मात्रै छन् आफूलाई जन्माउने बा आमाबाउ बिरामी हुँदाखेरि केही दिनको छुट्टी लिएर आउँछन् यता आमा बाउ टङ्ग्रिएको हुँदैन मेरो एउटा बिरासिड्यो भनेर चाहिँ फर्किन्छन् बिचरा आमाबाउ हेरा हेरै हुन्छन् उनीहरू त्यसरी फर्किनु र यहाँ माने विदेशतिर फर्किनु र विदेशबाट यहाँ आएर चाहिँ आमाबाउलाई स्याहार्न नसक्नुको मूल कारण के त हो भन्दाखेरि लाभको आशा छोड्न नसकेको लाभको आशालाई त्याग्न नसकेको सिधै भन्दाखेरि यही हो अरू जो जेसुकै बहाना बनाओस् जेसुकै कारण त्यहाँ होस् तर मूल कारण त लाभको आशा त्याग्न नसकेकै हो आदरणीय श्री महानुभावहरू यसरी भन्दै गर्दाखेरि हाम्रो नेपालको र नेपाली समाजको वर्तमान यो चित्रणलाई हेर्दै जाने हो भने विचार गर्दै जाने हो भने यो एक किसिमको भयावह स्थिति आइराखेको हामी देख्न सक्छौँ आकलन गर्न सक्छौँ राज्यले पनि विदेशी मुद्रा आर्जनको लागि आफ्ना नागरिकहरूलाई दक्षता बिना नै विदेशतिर पठाइराखेका छन् ठिक छ आफूलाई पढाइको लागि कमाइ कमाइको लागि विदेश जान्छन् त त्यो दक्ष भएर त्यो आफूले काम गर्ने काममा दक्षता लिएर गएको भए उसले राम्रो कमाइ पनि गर्थ्यो नि तर त्यसप्रति न त सरकारले ध्यान दिएको देखिन्छ न त जाने त्यो विद्यार्थीहरूले नै ध्यान दिएको देखिन्छ र विदेशमा गएर अलपत्र पढ्नेहरू काम नपाएर खान नपाएकाहरू र डिप्रेसनमा गएकाहरू बिरामी भएकाहरू र हुँदा हुँदा आत्महत्या गर्ने समेतका घटनाहरू अहिले धेरै प्रकाशमा आइराखेको छ दुईवटा आशा त्याग्न गाह्रो छ भन्ने बुद्धको भनाइमा हामी छलफल गर्दै थियौँ एउटा लाभको आशा त्याग्न गाह्रो छ अर्को जीवनको आशा त्याग्न गाह्रो छ र यो लाभको आशा त्याग्न गाह्रो सम्बन्धमा विदेशमा गएर आफ्नो पसिना बगाएर कमाउनको लागि गएका मानिसहरू प्राय फर्किँदैनन् आफ्नै आमाबाबुहरू बिरामी हुँदाखेरि पनि फर्कन असमर्थ हुन्छन् फर्कन चाहन्नन् आमाबाबुको मृत्यु हुँदाखेरि पनि फर्कन नचाहेका फर्कन नसकिएका फर्कन नमिल्ने घटनाहरू अहिले धेरै धेरै प्रकाशमा आइराखेका छन् धेरैले भोगिराखेको पनि हुनसक्छ र त्यसको मूल कारण हामीले खोज्यौँ भने के त भन्दाखेरि लाभको आशा त्याग्न नसकेको किन त्यहाँ काम गरेर केही केही के, कमाइ त गरेकै छ त्यसबाट आफ्नो पनि प्रतिपालन भयो त्यो पैसा कमाएर यता घरतिर पनि पठाउने पनि हुन्छन् देशमा पठाउने पनि हुन्छन् र त्यो जुन धन पठाउने पैसा पठाउनेको जुन आश हो जुन लाभको आशा हो त्यो त्याग्न नसकेरै बरु आमाबाउले त्यागेर विदेशमा बसे उनीहरूले त्यो लाभको आशा छोडेर त्यागेर यता हुन चाहनेहरू धेरैभन्दा धेरै कम छन् अहिले विदेशमा नेपालीहरूको लाखौँ सङ्ख्यामा विदेशमा छन् फर्किने त्यही एक दुई दुई चारवटाजना मात्रै हो र यसरी कमाइको लागि पढाइको लागि आफ्नो क्षमता वृद्धिको लागि विदेशमा जानु कुनै पनि प्रकारले नराम्रो होइन राम्रै हो त्यसबाट त्यहाँ विदेशमा सिकेको ज्ञान सिप त्यो क्षमतालाई देश स्वदेशमा आएर चाहिँ प्रयोग गर्न सक्यो भने त्यसले पनि त देशलाई उन्नतितीर्फ लाग्छ लान्छ नि र त्यस्ता व्यक्तिहरू पनि यहाँ फर्केका धेरै उदाहरणहरू छन् नभएका होइनन् तर पनि नआउनेको डाँजोमा आउनेहरूको सङ्ख्या धेरै न्यून भएको कारणले ती नआउनेहरू किन त भन्दाखेरि त्यही लाभको आशा त्याग्न नसकेर आदरणीय सम्मानभावहरू त्यसै गरेर जीवनको आशा त्याग्न गाह्रो छ मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ सास छौन्जेल आस भन्ने हाम्रो नेपाली भनाइ नै छ हुनु पनि पर्छ चा। चाहन् चाहिन्छ चाहन पनि त्यो किन भन्दाखेरि जीवन कसलाई प्यारो छैन सबैलाई प्यारो छ नि र यो जीवन सकिएला भनेर सबैलाई चिन्ता पनि छ नि तर गरेर के गर्ने आखिर प्रकृतिको नियम त त्यही छ जो जन्मिन्छ ऊ पर मर्नै पर्छ र नमर्नको लागि बाँचिरहनुको लागि मानिसले अनेकन उपायहरू गर्छन् र त्यो दौरानमा सक्नेले त आफ्नो पैसा खर्च गर्छन् आफ्ना परिवारहरूबाट भर्थेक पाउँछन् नसक्नेहरूले उनीहरू त सहायता विहीन भएर मृत्युलाई अँगाल्ने बाहेक अरू केही चारा नै रहन्न यसरी जीवनको आशा नचाहँदा नचाहँदै पनि त्यागेर मानिसले मृत्युवरण गर्नुपर्ने अवस्था पनि छन् आँखाबाट आँसु झार्दै बोल्न सकिराखेको हुँदैन आँखाबाट आँसु झार्दै प्राण त्याग गर्नेहरू धेरै हुन्छन् त्यो किन त भन्दाखेरि जीवनको आशालाई त्याग्न नसकेको कारणले फेरि यसो भन्दैमा जीवनको आशा त्याग्नुपर्छ जीवन यो भन्न खोजेको होइन बुद्धले यो कदापि भन्नुभएको होइन संसारको वास्तविकतालाई उहाँले चाहिँ अगाडि राख्नुभएको मात्रै हो जुन कि ध्रुव सत्य हो तितो सत्य हो आज महानुबाबुर यसरी यो दुई प्रकारको जुन आशाको विषयमा बुद्धले भन्नुभयो यसले भन्न खोजेको अथवा यस यसबाट हामीले सिख लिनुपर्ने शिक्षा लिनुपर्ने के छ त भन्दाखेरि यो त्याग्न त्याग्न नसक्ने अथवा त्याग्न गाह्रो आशा त भयो नै तर त्यति हुँदा हुँदै पनि यसमा हामीले अनावश्यक रूपमा टाँसिन खोज्यो अनावश्यक रूपमा टाँसियो अनावश्यक रूपमा त्यसको चाहना गरेर बस्यो भने त्यसबाट अझ धेरै दुःख चाहिँ आउनेवाला छ अब लाभको आशा छोड्नु पऱ्यो त्यो पनि त एउटा दुःख नै हो तर त्यो छोड्नु पर्ला पर्ला भनेर अनि गर्नु नगर्नु गर्न हुने गर्न नहुने कामहरू गरेपछि त्यसबाट के हुन्छ त अकुशल कमाइन्छ र आफ्नै भविष्यको जीवन बर्बाद पार्नुतिर लाग्छ त्यसै गरेर यो जीवनको आशामा पनि धेरै आशावाडी भएर त्यसैमा टाँसिएर मेरो जीवन बचाऊ भनेर रोई कराई मात्रै गरेर भन्दा यो को नियम हो जो जन्मिन्छ त्यो मर्नै पर्छ आफ्नै आफ्नो आयु छाउन्जेल मात्रै हो बाँच्ने भनेर त्यसलाई त्यो ते यथार्थलाई स्वीकार गरेर त्यसलाई आत्मसात गर्न सक्यो भने के हुन्छ त एक प्रकारको सन्तोषको भाव मनमा उत्पन्न हुन्छ जसले मर्नै परे पनि कुनै प्रकारको तनाव कुनै प्रकारको चिन्ता कुनै प्रकारको आशा त्यहाँ उत्पन्न हुँदैन जसबाट त्यो मर्ने व्यक्तिले आनन्दसँग प्राण त्याग गर्न सक्छ र आनन्दसँग स्मृतिपूर्वक होसपूर्वक प्राण त्याग्नु भनेको जस्तो मङ्गल कार्य अरू हुनै सक्दैन किन त भन्दाखेरि त्यसरी होसपूर्वक प्राण त्याग्नु भनेको उसले होस गर्दै होस राख्दै ध्यान गर्दै आफ्नो शरीरको स्वभावलाई हेर्दै जब उसले प्राण त्याग्ने स्थिति बन्छ त्यो व्यक्ति नराम्रो ठाउँमा दुर्गतिमा पटन हुँदै हुँदैन त्यहाँ पटन हुने धेरै सम्भावना कम हुन्छ सम्भावना धेरै कम हुन्छ र सुगतितर्फ चाहिँ जानलाई त्यो मार्ग प्रशस्त हुन्छ त्यसकारण यो दुईवटा कुराको बुद्धको शिक्षाबाट हामीले सिक्नुपर्ने दुइटै कुरा यो लाभको आशामा धेरै झुन्डेर बस्नु कुनै हालतमा पनि सही होइन किन भन्दाखेरि अब लाभको आशा लियो त्यहाँबाट चाहिँ कमायो ल अरबौँ कमायो खरबौँ कमायो अरे तर त्यो त सम्पत्ति के गर्ने मरेपछि लानु त मिल्दैन आउँदैन सक्दैन भनेपछि त्यो गर्नु नगर्नु कर्तव्य अकर्तव्य काम गरेर परिवारसँग बिछोडिएर अलिकति बाँच्नु बाँच्न पाउने संसारको सुख शैलीलाई चाहिँ छोडेर त्यागेर खालि धन उपार्ज आर्जनमा मात्रै लगाउनुको कुनै टुक त देखिँदैन त्यस कारण बुद्धले के भन्नुहुन्छ यस्तो यस्तो आशालाई चाहिँ तिमीले व्यवस्थापन गर्नु ओ, थुल हो लाभको इच्छा गर्नु खराब होइन तर त्यसैमा टाँसिएर बस्दाखेरि आफूलाई पछिको लागि अथवा वर्तमानकै लागि पनि त्योभन्दा ठुल्ठुलो लाभ प्राप्त हुने कामहरूबाट चाहिँ छल्न सक्छ वञ्चित हुनसक्छ त्यसमा घाटा हुनसक्छ भन्न खोजिएको छ त्यसै गरेर जीवनको आशाम, जीवन आशामा जीवनको आशामा पनि अघि निवेदन गरे जस्तै संसारको यथार्थलाई बिर्सिएर त्यो जीवन त्याग्नु पर्ला भनेर रोई कराई मात्रै गरेर चिन्ता मात्रै लिएर बस्यो भने केही हुनेवाला छैन त्यसले भन्दा त्यसबाट ते, झन् अकुशलहरू मात्रै वृद्धि भएर झनै असन्तोष वृद्धि भएर झनै दुर्गतिर लाने जाने चाहिँ सम्भावना बढी हुन्छ तर त्यो यथार्थलाई यदि हामीले राम्रोसँग समयमै थाहा पायौँ त्यसलाई व्यवस्थापन गर्न सक्यौँ र त्यसमा सन्तोष मान्न सक्यौँ भने वर्तमान जीवन पनि हाम्रो सुख सन्तोषपूर्वक बिताउन पाइन्छ भने भविष्यको जीवन पनि राम्रो हुने चाहिँ निश्चित हामीले पाउँछौँ तसर्थ आदरणीय दशक महा महानुभावहरू यसरी धेरै छोटो वाक्य मात्रै हो लाभको आशा र जीवनको आशा यो आशा चाहिँ त्याग्न गाह्रो छ भनेर बुद्धले बडो छोटकरीमा भन्नुभएको जस्तो छ तर त्यसभित्रको शिक्षा त्यसभित्रको सन्देश बडो गहन छ बडो महत्त्वपूर्ण छ र बडो लाभदायी पनि छ यी कुराहरूलाई हामीले राम्रोसँग चिन्तन मनन गर्न सक्यौँ समयमै त्यसलाई चाहिँ बुझ्न सक्यौँ र समयमै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो वर्तमान जीवन पनि सुखपूर्ण हुन्छ वर्तमान जीवनको हाम्रो पारिवारिक जीवन पनि सुखपूर्ण हुन्छ आफ्नो वरिपरिको माहौल पनि सुखपूर्ण हुन्छ र भविष्यको जीवन त्यसैले चाहिँ संवार्छ चा। राम्रो बनाउँछ भन्ने कुरालाई जति सक्यो चाँडै हामीले बुझ्यौँ भने सबैको कल्याण नै हुन्छ आदरणीय समान बाबहरू हामी कुराकानी गर्दैथ्यौँ अङ्गुतर निकायको तटीय पन्नासक र त्यसमा भएका विभिन्न वर्गहरूमध्ये पहिलो वर्ग आशा डुप्पजह गोको बारेमा त्यसमा भएका बाह्रवटा सूत्रहरूमध्ये पहिलो सूत्रको मैले चर्चा गरेँ अब यो एपिसोडको समय सङ्केत सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु अब यो आशा डुप्पजह गोको अरू सूत्रहरू जस्तो दुईजना व्यक्ति दुर्लभ छ भन्ने कुराहरू आउँदैछ ती व्यक्तिहरू को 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 हुन् यी कुराहरूलाई लिएर म अर्को एपिसोडमा हाजिर हुनेछु त्यतिन्जेलको लागि आज्ञा दिनुहोस् ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भवतु सब मङ्गलङ